मैले पैसै खानु परेको भए आज यो लिपबाट नेपाली जनताको पैसा खानु पर्ने थिएन म चुपो लाएर बसेको मात्रै दुई चार घन्टा लोड सेडिङ गरेको मात्रै पनि करोडौँ रुपियाँ मैले कमाएर बस्थेँ तर म इमान्दार भएर लाग्दा थिएँ आज जुन हिसाबले हाम्रो टिमलाई चार्ज लागेको छ त्यो त्यसमा कुनै सत्यता छैन यदि तपाईँले यो हाम्रो इमान्दार प्रयासलाई तपाईँ पत्रकार साथीहरू र नेपाली जनताले देख्ने कुरा हो यो इमान्दार प्रयासलाई तपाईँहरूले गलत हिसाबले हेर्नु हुन्छ भने हाम्रो टिमलाई एउटा मोटिभेसन एउटा डिस्करेज गर्ने हिसाबले आउँछ भने भोलिको दिन के हुन्छ भोलिको दिन यो नेपालमा काम गर्न गाह्रो छ आउँदा दिनहरू पनि गाह्रो छन् तर त्यो मोटिभेसन त्यो डिस्करेज गर्ने फ्याक्टरले अहिले काम गर्छ भने हामीलाई धेरै गाह्रो अवस्थामा पुग्न सक्छ भावुक भएको दिन हो मेरो प्रश्न चाहिँ कसरी निम्त्यो त्यो अवस्था प्रतिस्पर्धै बिना त्यत्रो डिल गर्नुपर्ने अवस्था किन आयो यस्तो थियो त्यो चाहिँ वास्तवमा हामीलाई त्यो बेला लोड सेडिङ अन्त्य गर्दै गर्दाखेरि सप्लाई साइडमा जति म्यानेज गरे पनि नपुग्ने स्थिति डिमान्ड साइड पनि म्यानेजमेन्ट गर्नुपर्ने थियो त्यसो डिमान्ड साइड म्यानेजमेन्ट भने चाहिँ अब यो डिमान्डलाई कसरी इफिसियन्ट बनाउने भन्ने थियो त्यो लिड ल्याम्प चाहिँ इन्डियामा पनि ठुलो मात्रामा चाहिँ त्यो एउटा छुट्टै कम्बाइन कम्पनी खोलेर क्याम्पेनै गरिरहेको थियो उहाँहरूले 10,000 मेगावाटको डिमान्ड पिक डिमान्ड त्यो लिड ल्याम्प मात्रै बालेर चाहिँ बाँडेर घटायौँ भनेर उहाँहरूको तथ्याङ्क थियो र हाम्रो जेएसी मिटिङ सचिव लेभलको मिटिङमा उहाँहरूले त्यही प्रस्तावहरू राख्नुभएको थियो र यदि नेपालमा चाहियो भने हामी जी टु जी मोडमा चाहिँ त्यो हाम्रो उनीहरूको चाहिँ यो इएसएल भन्ने छ त्यो सरकारी कम्पनीले नै बाँड्छ उनीहरूले सरकारी कम्पनीले बल्कमा 2-3 करोड लिड ल्याम्प 25 करोडसम्म लिड ल्याम्प एकैचोटि टेन्डर गरेर चाहिँ लिन्छ लिएर उनले बाँड्छ त्यो यदि तिमीहरूलाई पनि त्यो चाहिन्छ भने हाम्रो इएसएल भन्ने कम्पनी गभर्मेन्ट कम्पनी छ त्यो थ्रुबाट त्यो लिड ल्याम्प हामी प्रोभाइड गर्न सक्छौँ भन्ने कुराहरू चलिरहेछ त्यो माइन्युटेट पनि भएको रहेछ त्यसपछि जी टु जीमा र नेपालले किन नगर्ने भन्ने हिसाबले कुरा आइसकेपछि अनि त्यो कम्पनीले उसले बिडिङ गरेको फिलिप्स कम्पनीको राम्रो क्वालिटी पनि थियो सबै थियो त्यो उसले बिड गरेर लिएको लिड ल्याम्प चाहिँ उसले त बिड गरेको छ त्यो त्यही प्राइसमा हामीलाई दिन्छु भनेको थियो कि अब हामीलाई दिन्छौँ त्यसको सब चाहिँ त्यसको म्यानेजमेन्ट पनि हामी गरिदिन्छौँ भन्ने थियो र त्योलाई चाहिँ एउटा एमओयुको जी टु जी हुने हो भने एमओयु गरौँ भनेर त्यो पारदर्शी थियो एकदमै ट्रान्सपेरेन्ट थियो अब फेरि तपाईँ आफै सर त्यो लिएनौँ हामीले तर फेरि अब तपाईँ फेरि संलग्न भएर यो 10 वर्ष टाइम लाइनमा यति धेरै उत्पादन गर्नुपर्नेछ फेरि पनि त्यस्ता गुनासाहरू त आउँछन् होला फेरि त्यस्तो कुनै आक्षेप बिहोर्नुपर्ने अवस्था आउँछ जस्तो लाग्छ फेरि पनि फ्युचरमा यस्तो हो अब यो त्यो ठाउँै के हो भने आक्षेप बिहोर्ने सबै रिस्कले नै ठाउँ हो होइन अब चुप्पो लाएर केही पनि नगर्नलाई त अब पशुपतिमा गएर बस्यो हुन्छ होइन